सो गाइज आज चाहिँ हामी यसो हल्का सर्ट राइड जस्तो सर्ट राइड त के भन्ने जस आउट अफ भ्याली यसो गल्छीसम्म जाने भन्ने कुरो छ हैन। अनि अहिले चाहिँ हाम्रो कति बजे छ भन्देखि कति हो 10:53 भइराछ हैन 10:53 भइराछ। अनि आज 7 हैन 9 जुलाई 10:53 बजे छ। अनि हामी चाहिँ केटाहरु यसो भेटेर गल्छीसम्म जाने कुरो छ। गल्छीसम्म जाने हेर्ने एकछिन रमाइलो गर्ने बस्ने गर्ने अनि फर्किने खालको त्यस्तै खालको कुरो छ। अब खै हेरौँ के हुन्छ। कतिजनाले साथ दिन्छन् कतिजनाले दिँदैनन् हेरौँ। स्टे ट्युन्ड है त गाइज आजको राइड चाहिँ रमाइलो हुन्छ। सो गाइज हामी चाहिँ अहिले ठ्याक्क यो खै कुन ठाउँ हो यो ठाउँको नाम पनि थाहा थोत्रो लेखा छ त 12 किल्ला भन्ने ठाउँमा छौँ हैन। अनि यहाँनिर चाहिँ चट्टा हाम्रो किप लभिङ रे हाम्रो विवेक दोस्तको तर्फबाट हैन साउट आउट टु मी रे नाम लिनुहुन्न चट्टा हैन। अनि हाम्रो यहाँ यतापट्टि फोटोग्राफर सोल्टी छन् सुमन अनि यो गणेश सोल्टी भए अनि हाम्रो केटाहरू यतापट्टि छन् हैन। हामी चाहिँ अहिले गल्छी जाँदैछौँ।
सो गाइज अब चाहिँ हामी चट्ट यहाँ फोटो सेसन एकछिन छकेर निस्क्यौँ होइन। अब हाम्रो आशिष तिमल सिन्हा राइडिङ डोमिना 250 अनि हाम्रो कपिल सोल्टी राइडिङ माई बाइक। आई एम राइडिङ आशिष तिमल सिन्हाको बाइक। हेयर इज विवेक है। ल गाइज आहा यो नि त शैली। अनि हाम्रो यता गणेश छ। गणेश सोल्टी चाहिँ आफ्नै बाइक चलाउँछ अरे। गणेशको पछाडि हाम्रो सुमन बसेको छ। डिट्टो चोर जस्तो देखिया छैन त हाम्रो सुमनलाई। यो नि त शैली। ल अब मोटो भ्लगमै भेटौँ है त गाइज। सेफ्टी फर्स्ट देखाएर रहेछ पछाडि हेर्नुहोस् होइन के होला त छ भनेपछि पछाडि सेफ्टी फर्स्ट रहेछ कि चरम जस्तो भयो पछाडि सेफ्टी फर्स्ट भएर उयो छ नि हजुर उयो ब्यागको होइन मेरो बाइकमा चढुन्जेल चाहिँ होइन यो यस्तो गर्नुपर्छ किन भन न टाइट उयो पछाडि चाहिँ यो छुनु हुन्न ल यो निक्लिया छ यो पुरै फुट्या छ नि फेरि ल भयो ल चल्नु। ल गाइज अहिले चाहिँ मैले मास्क पनि फुकालेँ होइन। सर्भिसिङ गर्ने बेला भएर रहेछ दोस्तको। यो नि त छैन। हजुर कति किलोमिटर छ? काठमाडौँबाट 52 किलोमिटर हो। अब कति किलोमिटर छ पनि केटाहरू उडेर गएको होला नि। कहाँ छन्? जति बटारे नि स्पिड 0 हो। जति बटारे नि 0 छ क्या। बाउले थाहा पाउँछन् भनेर तारै निकालिदिएछ सोल्टीले। गाह्रो पो छ त यहाँ त। होइन नि स्पिड मिटरको के अरे तार निकालेको क्या सोल्टीले। घरमा बाउले थाहा पाउँछन् भनेर गाह्रो पो छ त यहाँनिर। एम्बुलेन्सलाई त जान्दैन गाइड। एम्बुलेन्स फर्स्ट हो कि पहिला त्यही त प्रायोरिटीमा अलवेज कम्स एम्बुलेन्स है गाइड। उताबाट के आइरहेको ब्याग हान्दा रहेछ हाम्रो सोल्टीले। त्यो एनएसको सिट त आमा हजुर सही 130 पुर्याएर हाम्रो सोल्टीले डोमिना। यो त हाइलाइट जान्छ दोस्त। सही रहेछ नि त। यो चाहिँ गल्छी बगर रिसोर्ट है गाइज। यता पछाडि चाहिँ त्रिशुली खोला छ होइन। यस्तो यो सानो कटेज जस्तो रहेछ। हामी त्यहाँ भित्रै गएर हेरौँ न है। आफ्टर अ लङ राइड वी केम टु ल माक्सै खस्तिर रमाइलो रहेछ होइन। आमा त्रिशुलीमा बाढी आएको यार। Look at the view guys.